An error is also known as bug, debug, crossover, icon. Q. Error भनेको mistake. हामीले जुन programहरु हुन्छ अथवा हाम्रो कम्प्युटरमा programहरु execution हुने बेला के mistake भयो भने जस्तो तिमीले के delete गर्दै छौ अथवा तिमीले के system फाइलमा गएर कम्प्युटरका programहरु delete गर्दै छौ त्यो error हो के न त्यो notification हुन्छ अथवा तिमीले programहरु लेख्यौ syntax wrong भयो त्यो पनि के हो error हो है अब त्यो error लाई के भनिन्छ त त्यो error लाई के भनिन्छ error is also known as यो भन्दा अगाडि कुन कुरा गरे थियो error लाई के भनिन्छ bug जहिले पनि बुझ्ने के error भनेको के हो bug bug लाई के भनिन्छ error debug भनेको के हो error लाई रिमूभ गर्नु भनेको के हो debug पत्ता लगाउनु भनेको के हो debug गर्नु भने हो है नेक्स्ट क्वेशन क्वेशन नम्बर 2 Which of the following operating system is produced by IBM? IBM le produce gareko operating system kun ho? IBM le produce gareko operating system kun ho? Kun ho? Operating system. OS 2. IBM le produce gareko operating system kun ho? OS 2. Next question number 3 Windows setting are recorded in Windows ka setting haru kaha recorded hunchan windows.ini winini systemini groupini kun file ma gaera Windows operating system Windows ka setting haru recorded hunchan re Question number B. win.ini winini ma Windows ka setting haru ke hunchan record hunchan. Aba thaha paune Windows ka setting haru kaha hunu kun file ma hunda rahechan. Yo question aru bata pani arko tarikale pani auna sakcha. Ho Windows ka setting haru kaha gaera baschan ta win.ini ma gaera baschan hai. Next question. Question number 4. Operating system is most common type of data software. Communication software, application software, system software, word processing software. System software. Okay, here C number system software. Okay. Question number 5. Virus is computer virus is hardware ho, software ho, bacteria ho, freeware ho. Q. सफ्टवेयर आन्सर हैन सफ्टवेयर नै ल था भयो नि क्वेशन नम्बर 6 इन्टरनेट एक्सप्लोरर इज टाइप अफ अपरेटिङ सिस्टम हो ब्राउजर हो आईपी एड्रेस हो कम्पाइलर कुन हो इन्टरनेट एक्सप्लोरर तिम्रो इन्टरनेट एक्सप्लोरर भनेको इन्टरनेट चलाउने के हो ब्राउजर होला हैन के हैन एवीआई एवीआई को फुल फर्म अडियो भिडियो इन्टरलिव फर्मेट वाज डेभलप बाइ कलेज चाहिँ डेभलप गराइयो एवीआई आईबीएम एप्पल माइक्रोसफ्ट माइक्रोमीडिया को थाहा छ न माइक्रोसफ्टले डेभलप गरेको अडियो फर्मेट हो एवीआई है लिस्ट अफ इन्स्ट्रक्सन युज्ड बाइ कम्प्युटर इज कॉल्ड इन्स्ट्रक्सनको लिस्ट लाई इन्स्ट्रक्सनको लिस्ट जुन चाहिँ कम्प्युटरले प्रयोग गर्छ त्यसलाई के भनिन्छ लिस्ट अफ इन्स्ट्रक्सन युज्ड बाइ कम्प्युटर इज कॉल्ड टेक्स्ट CPU program output program okay program portable computer means portable computer bhaneko ke ho independent from its author
इन्डिपेन्डेन्ट अफ प्लेटफर्म प्रोग्राम विथ विल्स नन अफ एभव के हो इन्डिपेन्डेन्ट फ्रम अथर्स अथर्स भनेको राइटरहरूसँग के इन्डिपेन्डेन्ट भएको इन्डिपेन्डेन्ट अफ प्लेटफर्म प्लेटफर्म चाहिँ इन्डिपेन्डेन्ट भएको प्रोग्राम विथ विल्स विल्ससँग प्रोग्राम गरेको कम्प्युटर कुन चाहिँ कम्प्युटर चाहिँ के हो त पोर्टेबल प्रोग्राम मिन्स पोर्टेबल प्रोग्राम भनेको के हो त इन्डिपेन्डेन्ट अफ प्लेटफर्म पोर्टेबल प्रोग्राम भनेको इन्डिपेन्डेन्ट अफ प्लेटफर्म हो 10 नम्बर क्वेसन द ड्यास अफ द सिस्टम इन्क्लुड्स द प्रोग्राम्स अर इन्स्ट्रक्सन डट इन्क्लुड्स अथवा डट अफ द सिस्टम इन्क्लुड्स द प्रोग्राम अर इन्स्ट्रक्सन प्रोग्राम र इन्स्ट्रक्सन इन्क्लुड गर्ने के हो हार्डवेयर आइकन इन्फर्मेसन सफ्टवेयर क्वेसन नम्बर इलेभेन डट टेल्स द कम्प्युटर हाउ टु युज इट्स कम्पोनेन्ट्स केले चाहिँ कम्प्युटरका कम्पोनेन्ट्सहरू कसरी प्रयोग गर्ने भन्ने कुरा भन्छ अरे युटिलिटी नेटवर्क अपरेटिङ सिस्टम एप्लिकेसन प्रोग्राम अपरेटिङ सिस्टम टेल्स द कम्प्युटर हाउ टु युज इट्स कम्पोनेन्ट्स मिन्स पेरिफेरल पनि हुनसक्छ यसमा है अर्को क्वेसन लिनक्स इज एन अपरेटिङ सिस्टम के अपरेटिङ सिस्टम हो लिनक्स ओपन सोर्स माइक्रोसफ्ट विन्डोज म्याक लिनक्स कुन अपरेटिङ सिस्टम हो ओपन सोर्स अपरेटिङ सिस्टम हो विच अफ द फ्लोइङ क्वेसन नम्बर 13 विच अफ द फ्लोइङ प्लेस द कमन डाटा एलिमेन्ट्स इन अर्डर टु फ्रम स्मलेस्ट टु लार्जर जस्तो यिनीमा फिल्ड साइज हेऱ्यो है डाटाबेसको क्वेसन जस्तो देखिन्छ यो क्वेसनमा क्यारेक्टर यिनीहरू भनेका फिल्ड टाइप हुन् कि होइनन् जस्तो क्यारेक्टर फाइल रेकर्ड फिल्ड डाटाबेस यो भनेको अपरेटिङ सिस्टमकै क्वेसन हो जस्तो क्यारेक्टर भनेको के हो नम्बर अफ बिट्स एट नम्बर अफ बिट्स हो अथवा एबिसिडी अथवा अल्फाबेट्सहरू बुझिन्छ होइन क्यारेक्टर्सहरू टेक्स्ट त हो फाइल भनेको के हो त्यस्ता क्यारेक्टर्सहरू धेरै जम्मा भएको एउटा के हो कलेक्सन हो रेकर्ड्स रेकर्ड्स भनेको के हो रो अनि फिल्ड भनेको के हो कोलन डाटाबेस भनेको के हो जम्मै डाटाहरूको के हो थुप्रो हाम्रो के अर्डरमा राख्नु परेको छ स्मलेस्ट टु लार्जेस्ट हामीलाई सबभन्दा यहाँ सानो कुन हो क्यारेक्टर हो त्यसकारण यो अब हेरौँ तर यहाँ हेर यो डी नम्बरमा हेर त बिट सबभन्दा सानो हो कि होइन बाइट के हो सबभन्दा त्यसपछि बिटभन्दा ठुलो हो त्यसपछि क्यारेक्टर के हो यो बाइटभन्दा ठुलो हो रेकर्ड के हो यो क्यारेक्टरभन्दा ठुलो हो फिल्ड के हो यो रेकर्डभन्दा ठुलो हो फाइल के हो यो दुइटैको यतिसम्मको कलेक्सन के हो फाइल हो यस्ता फाइलहरूको कलेक्सन के हो डाटाबेस त्यसकारण एन्सर नम्बर कति हाम्रो करेक्ट तर सी भन्छ त्यो त स्मलेस्ट टु लार्जेस्ट सरी यो एन्सर चाहिँ क्यारेक्टर फिल्ड रेकर्ड फाइल डाटाबेस क्यारेक्टर फिल्ड रेकर्ड क्यारेक्टर फिल्ड रेकर्ड हो यहाँ चाहिँ रेकर्ड अगाडि भएर हो डी नम्बरको एन्सरै ठिक थियो तर यहाँ के भएछ त भने हेर है सुन है फिल्डभन्दा चाहिँ रेकर्ड के हो ठुलो हो कि फिल्डभन्दा रेकर्ड के हो ठुलो फिल्डमा त एउटा नेम मात्रै आउँछ तर रेकर्डमा के हुन्छ नेम हुन्छ क्लास हुन्छ सबै एउटाको टोटल इन्फर्मेसन हुन्छ बुझ्यो बुझेनौ त्यस कारण यहाँनिर रङ भएको यो जस्तो यस यो डी नम्बरको लाइनमा फिल्डलाई अगाडि राखेर रेकर्डलाई पछाडि राखिदिने हो भने तिमीहरूको डी नम्बरको के हो करेक्ट एन्सर हो बुझ्यौ बुझेनौ
तर यसमा चाहिँ यहाँनेरबाट जस्तो यसमा बीड त सबभन्दा सानो हो सर भन्ने कुरा त आयो तर यहाँ बीचमा गएर के बिग्रियो बिग्रियो बुझ्यो के भइरहेछ त्यहाँ लास्ट बेन्चमा जाँगर ला छैन हो के यो महत्त्वपूर्ण छैन आस्की एएससिआई को फुल फर्म के हो अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज अल पर्पोज साइन्टिफिक कोड्स फर इन्फर्मेसन इन्टरचेन्ज अमेरिकन सेक्रेटरी कोड फर इन्फर्मेसन इन्टरचेन्ज अमेरिकन साइन्टिफिक कोड फर इन्फर्मेसन इन्टरचेन्ज के हो यसको मेबी क्वेसन नम्बर ए इज एन्सर अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज यसको के हो फुल फर्म क्वेसन नम्बर 15 द लिस्ट अफ कोडेड इन्स्ट्रक्सन इज कल्ड कोडेड भनेको प्रोग्राम लेखिएको भने हो लिस्ट अफ कोड इन्स्ट्रक्सनलाई के भनिन्छ कम्प्युटर प्रोग्राम अल्गोरिदम फ्लो चार्ट युटिलिटी प्रोग्राम के भनिन्छ कम्प्युटर प्रोग्राम भनिन्छ यस्ता कुराहरू थाहा पाउनुपर्छ है अलि राम्रोसँग ध्यान दिने अलि सेट अफ प्रोग्राम्स विथ फुल सेट अफ डकुमेन्टेसन इज कन्सिडरेड डाटाबेस प्याकेज फाइल प्याकेज सफ्टवेयर प्याकेज के भन्ने यसलाई सेट अफ प्रोग्राम्स विथ फुल सेट अफ डकुमेन्टेसन सफ्टवेयर प्याकेज फङ्सन अफ रनिङ एन्ड लोडिङ प्रोग्राम एन्ड युजेज अफ पेरिफेरल इज फङ्सन अफ हेर है फङ्सन अफ रनिङ एन्ड लोडिङ प्रोग्राम रनिङ प्रोग्राम रनिङ गर्ने लोडिङ गर्ने एन्ड युजेज अफ पेरिफेरल्स भनेको वरिपरि कनेक्टेड कम्पोनेन्ट्सहरूलाई प्रयोग गर्ने यो काम कसको हो अरे कसको कसको हो अपरेटिङ सिस्टम which program which performs which program which sorry system program which performs one simple task is classified as one simple task utility program function program compiling program inquiry program ke bhaninchha yelai utility emulator is program that permits one computer to execute the machine level language instruction of another computer of different makes which is not broken down into smaller unit emulator bhaneko which is not broken down into smaller unit ho ki permit one computer to execute the machine language instruction of another computer of same make athawa yo madhye ma kunai pani hoina kun ho answer इम्युलेटर भनेको वन प्रोग्राम्स इम्युलेटर पर्मिट्स अ कम्प्युटर टु एक्जिक्युट द मेसिन लेभल ल्याङ्ग्वेज इन्स्ट्रक्सन अफ एनदर कम्प्युटर अफ अ डिफरेन्ट मेक क्वेसन नम्बर 20 प्रोग्राम विच इज रिटर्न ओरिजिनल्ली बाई प्रोग्रामर इज क्लासिफाइड एज प्रोग्रामरले ओरिजिनल्ली लेखेको प्रोग्रामलाई चाहिँ के भनिन्छ त अब्जेक्ट कोड मेसिन कोड सोर्स प्रोग्राम इन्ट्राक्टिभ प्रोग्राम के भनिन्छ हो र होइन होला के सोर्स प्रोग्राम भनिन्छ है अल्छिला हो होइन क्वेसन नम्बर 21 हेर्दैछु डट रिफर्स टु कम्प्युटर्स एबिलिटी डटले कम्प्युटरको एबिलिटी जनाउँछ है टु रन मोर देन वन एप्लिकेसन एट सेम टाइम डटले कम्प्युटरको क्षमतालाई जनाउँछ जसले चाहिँ एउटै समयमा धेरैवटा एप्लिकेसन के गर्छ चलाउन मद्दत गर्छ भनेको के हो त सिरियल कम्प्युटिङ अपरेटिङ सिस्टम प्यारल कम्प्युटिङ मल्टिटास्किङ करेक्ट एन्सर मे बी डी मल्टिटास्किङ भनेको बुझेन र यो कम्प्युटर जस्तो डट रिफर्स टु कम्प्युटर एबिलिटी
to run more than one application program. एउटा भन्दा धेरै एप्लिकेशन प्रोग्रामहरु रन गर्ने एबिलिटी भनेको के हो मल्टिटास्किङ हो नि है कि देखिन्न नि देखि हैन हो अछ के हेर्दै छ क्वेशन नम्बर कति भयो हाम्रो क्वेशन नम्बर 22 देखिन्छ त्यो ढोका यो बत्तीहरू निभाउनु पर्छ अनि देखिन्छ ल विच अफ द फलोइङ इज लेटेस्ट फ्लेभर अफ युनिक्स अपरेटिङ सिस्टम युनिक्स अपरेटिङ सिस्टमको लेटेस्ट फ्लेभर चाहिँ के हो त अब्जेक्टिभ क्वेसन भनेको यस्तै हो है जस्तो तिमीहरूले जुन बुकमा पढिरहेछौ नि त्यो पढेकै कुरा चाहिँ अब्जेक्टिभ क्वेसन आउँदैन हेर है इक्जामको लागि तिमीलाई लोकसेवामा सोध्ने प्याटर्न होइन त्यस कारण अब धेरै कुराहरू डेपमा गएर पढ्नुपर्छ क्लासमा पढाए भरमा आयोग पास गर्न त गाह्रै हुन्छ हो कि त्यस कारण चाहिँ धेरै र अब एकदम तयारी भएर बस्ने है आयोग खुल्दैछ 20-25 हजारको सङ्ख्यामा खुल्दैछ जिकेहरू ट्याकटुक पर्ने पढ्ने खरदार पनि नछोड्ने बुझ्यो बुझेन खरदार त तिमीहरू दिन पाउँछौ नि एसएलसी पछि पाउँदैन पाउँछ खरदारै हुने हो भने त के अपरेटर भन्दा त ठुलो भइन्छ नि हो कि पढ्दै गर्न पाइयो जिकेहरू एकदम धेरै पढ्ने ठुलो सङ्ख्यामा के गर्दैछ लोकसेवा खोल्दैछ हो कि त्यसलाई चाहिँ टार्गेट गर्ने 20-25 हजारको सङ्ख्यामा खोल्दैछ तिमीहरू भनेको दुर्गमका हो कि तिमीले आफ्नो ठाउँमा मजाले पाउँछ त्यस कारण राम्रोसँग ध्यान दिनु यसको एन्सर भयो के थियो क्वेसन विच अफ द फलोइङ इज लेटेस्ट फ्लेभर अफ युनिक्स अपरेटिङ सिस्टम एन्सर इज लिनक्स Linux is latest flavor of Unix operating system. Dekhi raha hai. Question number 23. Which of the following is example of non प्रायोरिटी सफ्टवेयर नन प्रो प्रायोरिटी सफ्टवेयर भनेको नकिनेको सफ्टवेयर भने हो क्या हो कि होइन नि नन प्रोप्राइटरी सफ्टवेयर भनेको आफ्नो चाहिँ ऊ नभएको प्रोप्राइटरी नभएको यो सफ्टवेयर भने के हो लिनक्स वन ओपन सोर्स सफ्टवेयर इज फ्री एन्ड अभाइलेबल फ्रम मेनी सोर्सेस कुन हो यसको पनि के हो लिनक्स नै हो लिनक्स नै के हो ओपन सोर्स सफ्टवेयर क्वेसन नम्बर 25 विच अफ द फ्लोइङ इज नट अफ अल्टरनेटिभ टु विन्डोज अपरेटिङ सिस्टम विच अफ द फ्लोइङ इज नट वन अफ अल्टरनेटिभ टु विन्डोज अपरेटिङ सिस्टम तलका मध्येमा विन्डोज अपरेटिङ सिस्टमको अल्टरनेटिभ कुन चाहिँ होइन अरू के हो नेटवेयर चाहिँ के होइन अपरेटिङ सिस्टमको अल्टरनेटिभ होइन युनिक्स पनि अपरेटिङ सिस्टम हो म्याकिन्टोस पनि हो लिनक्स पनि हो तर के होइन नेटवर्क विच इज द नेम अफ युटिलिटी द्याट प्रड्युस युर कम्प्युटर अगेन्स्ट डाउनलोडिङ म्यालिसियस कोड त्यस्तो युटिलिटीको नाम भन जसले चाहिँ कम्प्युटरमा म्यालिसियसहरू डाउनलोड हुनुबाट बचाउँछ अरे फाइल कम्प्रेसन प्रोग्राम एन्टिभाइरस प्रोग्राम ब्याकअप प्रोग्राम ट्रबल सुटिङ प्रोग्राम कुन हो क्वेसन नम्बर एन्टिभाइरस प्रोग्राम टु सेफली रिमुभ अ प्रोग्राम फ्रम कम्प्युटर यु माइट वान्ट टु युज वाट टाइप अफ युटिलिटी कम्प्युटरलाई कम्प्युटर जुन कुनै पनि प्रोग्रामलाई सेफली रिमुभ गर्नु छ भने कुन चाहिँ युटिलिटी तिमीहरूलाई के चाहिन्छ चाहिन्छ अरे कुन चाहिँ युटिलिटी चाहिन्छ ब्याकअप प्रोग्राम चाहिन्छ कि फाइल कम्प्रेसन प्रोग्राम चाहिन्छ कि ट्रबल सुटिङ चाहिन्छ कि अनइन्स्टल प्रोग्राम चाहिन्छ हामीले कुनै पनि प्रोग्रामहरू हटाउनु पऱ्यो भने अनइन्स्टल प्रोग्राम चाहिन्छ देखेछ नि जाजरकोटको बहिनी किन रोन थालेको ल
Which of the following is type of utility used to reduce the size of file to increase the amount of available disk space? कुन चाहिँ युटिलिटी सफ्टवेयरले फाइलको साइज घटाउँछ र अवेलेबल डिस्क स्पेस भनेको मेमोरीको साइज के गर्छ बढाउँछ कुन चाहिँ युटिलिटीले फाइल कम्प्रेसन ट्रबल सुटिङ प्रोग्राम एन्टिभाइरस अनइन्स्टल फाइल कम्प्रेसन प्रोग्राम है ओके क्वेशन नम्बर 29 युटिलिटी दैट मेक्स कॉपीज अफ फाइल utility that makes copies of file in case the original are not one distributed is called q utility that makes copies of file jale chai ke garcha file ko copy banaucha in case the original are lost or destroyed testo awastha ma jati khera chai original haru harauncha tyo awastha ma file lai ke garcha ta copy garcha त्यो युटिलिटी प्रोग्रामको नाम के हो ब्याकअप अनइन्स्टल ट्रबल सुटिङ प्रोग्राम एन्टिभाइरस अब हामीले चुज गर्ने बेला चाहिँ मिल्दोजुल्दो हेर्ने हो कि ट्रबल सुटिङ समस्या पत्ता लगाउने त्यो होइन अनइन्स्टल प्रोग्राम हटाउने त्यो होइन ब्याकअप ब्याकअप भनेको के हो कुनै पनि फाइलको डुप्लिकेट फाइलहरू क्रिएट गरेर पछिको युजको लागि राख्नु यो हुनसक्छ होइन एन्टिभाइरस प्रोग्राम यो हुँदै होइन भने के होला त हाम्रो एन्सर ठ्याक्कै यही हुन्छ भन्ने घोक्न भन्दा पनि त्यहाँ भएका अप्सनहरूमध्येमा बेस्ट चुज गर्ने चाहिँ बानी बसाउनुपर्छ है जसले चाहिँ हामीलाई के गर्छ प्रेसर कम गराउँछ हामीले लर्न गर्ने कुराहरू कति सम्झेर साध्य हुन्छ हुन्छ र विच अफ द फ्लोइङ विन्डोज युटिलाइज विल इरेज अनिडेड फाइल कुन विन्डोज युटिलिटीले अनइडेड फाइलहरूलाई इरेज गर्न गर्छ ब्याकअप अर रिस्टोर विजार्ड डिस्क क्लिनअप हेर है ब्याकअप भनेपछि त पुरानोलाई राख्छ अथवा डुप्लिकेट गरेर राख्छ क्लिनअप भनेको यसले के गर्न सक्छ हटाउँछ क्लिनअप भनेकै के हो हटाउनु हो कि होइन यो हटाउनु र इरेज मिलिरहेछ छ कि छैन अनि डिस्क फ्रेगमेन्टेन के अरे फ्रेगमेन्टर डिस्क फ्रेगमेन्टरले के गर्छ मेमोरीहरूलाई पार्ट पार्टमा डिभाइड गर्छ फ्रेगमेन्ट भने के हो टुक्राउनु अल अफ एबभ हुँदै होइन त्यो डिस्क क्लिन अपको विकल्प छैन छ त छैन यसरी चाहिँ चुज गर्ने हो ल कतिवटा पट्यो 30 50 त पुऱ्याउनै पऱ्यो होइन क्वेशन नम्बर 31 हेर्नुहोस् त वेन फाइल आर ब्रोकन फाइलहरू टुक्रा टुक्रा भनेपछि टु अप इन्टु स्मल पार्ट्स अन डिस्क दे आर सेड टु बी लाइक जब फाइललाई चाहिँ डिस्कमा पार्ट पार्टमा विभाजन गरियो त्यसलाई के भनिन्छ त फ्रेगमेन्टेड फ्रेगमेन्टेड भनेको टुक्रा टुक्रा पारिएको कन्टिजियस कन्टिजियस भनेको एउटै पारेको सेक्टर सेक्टर भनेको सेक्टर सेक्टर तर स्लाइसिङ गरिएको डिस डिसब्रस्ट कुन चाहिँ हो त यो फ्रेगमेन्टेड अ कलेक्सन अफ युटिलिटी प्रोग्राम कलेक्सन अफ युटिलिटी प्रोग्राम बन्डल एन्ड सोल टुगेदर युटिलिटी प्रोग्रामहरूलाई कलेक्सन गरेको बन्डल तयार गरेको र तिनीहरूलाई एकैचोटि बेचेको के भनिन्छ त्यसलाई एप्लिकेसन स्विट अपरेटिङ सिस्टम युटिलिटी स्विट सिस्टम फाइल क्वेसन इज युटिलिटी स्विट क्वेसन नम्बर 33 इन अर्डर फर अ पेरिफेरल In order for a peripheral to operate correctly, its gadget must be installed. Right? Peripheral भनेको के वरिपरि जोडिएका प्रिन्टर अरू किबोर्ड माउस यिनीहरू के हुन् पेरिफेरल है अब टु अपरेट पेरिफेरल करेक्टली अथवा नयाँ पेरिफेरलहरू अपरेट गर्नको लागि इट्स gadget must be installed. के चाहिँ इन्स्टल गरेकै हुनुपर्छ डिभाइस
driver. Again, device driver. Question number 34. Which one of the following would not be considered as well known utility switch? तलको मध्येमा कुन चाहिँ के होइन? Utility switch होइन. Windows XP. Obviously, Windows XP भने के हो? Operating system हो. ESF desktop. यो चाहिँ के हुन सक्छ? Utility switch हुन सक्छ. MACFE यो पनि के हो? Utility switch हो. Norton पनि के हो? Utility switch हो. कुन चाहिँ होइन त? Windows XP होइन. Windows XP के हो? Operating system. Question number 35. You can use what utility to update all of your device driver at the same time? एउटै टाइममा कुन चाहिँ युटिलिटी प्रोग्रामले यो तलका मध्ये कुन चाहिँ युटिलिटी प्रोग्रामले सबै डिभाइस ड्राइभरहरु अपडेट गर्न सक्छ ड्राइभर अपडेट ड्राइभर म्यानेजर ड्राइभर भेरिफिकेसन सर्भिस विन्डोज अपडेट कुन चाहिँ विन्डोज अपडेटले सबै ड्राइभरहरु के हुन्छन् अपडेट नझुकिने यहाँ ड्राइभर अपडेट गर्ने भनेको छ यही ड्राइभर अपडेट त होला ड्राइभर अपडेट गर्ने भनेको छ यो ड्राइभरै ड्राइभर लेखेको चीज भन्दा अरु के होला र भनेर विन्डोज अपडेट नगर्नु हुन्छ ओके न ल 36 क्वेशन मा हेरौ डट इज एन आर्ट अफ एक्सप्रेसिंग प्रोग्राम इन सिम्पल इंग्लिश दैट प्यारलल्स द फॉर्म अफ कम्प्युटर ल्याङ्ग्वेज के भनेको यो डट इज एन आर्ट अफ एक्सप्रेसिंग प्रोग्राम इन सिम्पल त्यस्तो चीज भनेको के हो कम्प्युटर प्रोग्रामलाई सिम्पलमा एक्सप्रेस गर्ने आर्ट हो इन इङ्ग्लिस द्याट प्यारल्स द फर्म्स अफ कम्प्युटर ल्याङ्ग्वेज त्यसले चाहिँ के गर्छ त कम्प्युटर ल्याङ्ग्वेजको प्यारलमा काम गर्छ कम्प्युटिङ स्युडो कोड कम्प्युटर साइन्स अल अफ एबो एक्ज्याक्टली स्युडो कोड सुरुमा पढाएको थियो फ्लो चार्ट भन्दा अगाडि क्वेशन नम्बर 37 इट हेल्प्स इन द प्रॉपर फंक्शनिंग अफ कम्प्युटर हार्डवेयर कम्प्युटरको प्रॉपर फंक्शनिंगमा राम्रो काम गर्ने क्षमतामा यसले के गर्छ हेल्प गर्छ भने को चाहिँ होला त त्यो एप्लिकेसन सफ्टवेयर युजर्स हार्डवेयर सिस्टम सफ्टवेयर के आई डोन्ट नो कम्प्युटर को काम गर्ने मा यसले के गर्छ हेल्प गर्छ दैट मीन्स आन्सर इज 38 सफ्टवेयर दैट रिसाइड्स ऑन अ सिंगल कम्प्युटर सफ्टवेयर दैट रिसाइड्स ऑन अ सिंगल कम्प्युटर एन्ड डज नॉट इंटरैक्ट विथ एनी अदर सिस्टम इंस्टॉल इन डिफरेंट कम्प्युटर एउटा कम्प्युटर इन्स्टल छ इन्टरेक्ट विथ एनी अदर सफ्टवेयर इन्स्टल इन अदर डिफरेन्ट कम्प्युटर कुनै पनि अर्को इन्स्टल प्रोग्रामसँग यसले के गर्दैन इन्टरेक्ट गर्दैन यसलाई के भनिन्छ स्ट्यान्डअलोन सफ्टवेयर इम्बेडेड सफ्टवेयर रियल टाइम सफ्टवेयर नेटवर्क सफ्टवेयर यसको के हो स्ट्यान्डअलोन सफ्टवेयर दिस काइन्ड अफ सफ्टवेयर तलका मध्येमा दिस काइन्ड अफ सफ्टवेयर इज फंक्शनल इन डोमेन अफ म्यानेजमेन्ट एन्ड फाइनान्स फाइनान्स तथा म्यानेजमेन्टको हेल्पको लागि काम गर्ने सफ्टवेयरहरू इन्जिनियरिङ सफ्टवेयर बिजनेस सफ्टवेयर आर्टिफिसियल इन्टेलिजेन्स नन अफ एबो के होला यो फाइनान्स एन्ड भन्ने बित्तिकै के हो बिजनेस सफ्टवेयर डट वाज वन अफ द मोस्ट वाइडली युज सिस्टम सफ्टवेयर फर आइबिएम कम्प्याटेबल माइक्रो कम्प्युटर्स तलको मध्येमा कुन चाहिँ मोस्टली वाइड युज सिस्टम सफ्टवेयर हो कुन हो एमएस डस है आजलाई यति गरौँ